बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री ज्वाला सहित डीएसपी र पिएसओ दोषी रहेको छानबिन आएको निष्कर्ष डिएसपीले सुरक्षा मिलाउन नसकेको र मन्त्रीले खिनाची गरेको तीन खम्बे अर्थनीतिको तेस्रो खम्बा सहकारी मकियो समस्या समाधान गर्न सरकार उदासीन अर्थनीति बारे राज्य नै स्पष्ट हुनुपर्ने विज्ञहरूको सुझाव बजेट कार्यान्वयनमा प्रदेशको अवस्था सङ्घको भन्दा खराब विकास खर्च सुस्त सा शासकीय क्षमता सुधारमा कामै भएन रुसी विपक्षी नेता नाभालेको मृत्युमा पुटिन जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप युरोपेली नेता भन्छन् लोकतन्त्र र स्वतन्त्रताका लागि बलिदान र नेपालले आइसिसी लिग टूको आफ्नो दोस्रो खेलमा आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै विश्वकप खेलेर फर्किएको टिमलाई पराजित गर्दै पुनरागमन गर्ने लक्ष्य कान्तिपुर ललितपुरको बालकुमारीमा गत पुस तेह्र गते प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको घटनाबारे छानबिन गर्न गठित आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासहित डिएसपी उमेश लम्साल र पिएसओ बोधराज दन्वार दोषी रहेको निष्कर्ष निकालेको छ मन्त्री मन्त्रीज्वालालाई कारवाहीका लागि प्रधानमन्त्रीलाई सिफारिस गर्न सुझाव सहितको प्रतिवेदन आयोगले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुझाएको छ घटनाको नैतिक जिम्मेवारी लिन र मन्त्री मन्त्रीज्वालालाई सचेत गराउन समेत प्रतिवेदनमा सिफारिस गरिएको छ त्यस्तै आयोग स्रोतका अनुसार बालकुमारीमा घटना हुँदा फिल्ड कमान्डरको जिम्मेवारीमा रहेका नेपाल प्रहरीका डिएसपी लम्साल र मन्त्री मन्त्रीज्वालाका पिएसओ सही दनुवारलाई पनि दोषी किटान गरिएको छ ललितपुरको बालकुमारी घटना छानबिन आयोगले बुझाएको प्रतिवेदनमा मन्त्री ज्वाला जान नहुने ठाउँमा पुग्दा मानवीय क्षतिको घटना हुन आइपुगेको औँलाइएको छ कोरियन भाषा परीक्षामा सहभागी हुनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रेकाहरूले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी गरेका थिए भने प्रहरीले बल प्रयोग गर्दा दुईजनाको मृत्यु भएको थियो घटनाको छानबिन गर्न मन्त्री परिषद बैठकले पुष सोह्र गते उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षता बालकुमारी घटना जाँचपुच आयोग गठन गरेको थियो आयोगले चौवालिस दिनमा गृहमन्त्री श्रेष्ठलाई प्रतिवेदन बुझाएको निवास प्रकरणको फैसला प्रश्नहरू उब्जिएका छन् कर्मचारीले मात्रै गर्छन् नेताहरू किन सधैँ पानीमाथिको उभानो हुन्छन् यत्रो ठुलो प्रकरण दुई चारजना कर्मचारीको संलग्नतामा मात्रै कति सम्भव छ यी लगायतका प्रश्न छन् अर्कोतर्फ हेर्ने हो भने ललिता निवासको एक सय छत्तिस रोपनी जग्गा सरकारीकरण त भएको छ तर त्यो जग्गामा बनेका संरचनाहरू जस्तो कि तिसवटा भन्दा बढी घरहरू त्यहाँ रहेका छन् ती घरहरू ती, ती संरचनाहरू के हुन्छन् यिनै प्रश्नहरूको विश्लेषणात्मक समाचारसहित म यहाँ आएको छु विशेष अदालतले बालवाटार स्थित ललिता निवासको सबै जग्गा जफत गर्न फैसला गरेसँगै त्यहाँ बनेका भौतिक संरचनाबारे भने अन्यल देखिएको छ बिहिबार विशेष अदालतले ललिता निवासको विभिन्न व्यक्तिका नाममा रहेको एक सय छत्तिस रूपनी जग्गा जफत गर्नुपर्ने फैसला गरेको छ तर त्यही जग्गाभित्र करिब तिसवटा घर निजी छन् मालपोत कार्यालयमा रहेको लगतकै आधारमा व्यक्तिले पैसा तिरेर खरिद गरेका र बनेका घर कसरी व्यवस्थापन गर्ने भन्नेबारे विशेष अदालत फैसलामा केही भनिएको छैन विशेषको फैसलाबाट दोषी ठहर भएकाहरू सर्वोच्च जाने बाटो पनि खुलै छ त्यसैले जग्गा खरिद गरेर बनेका घरहरूबारे के गर्ने भन्नेमा मालपोत कार्यालय र सरकारले अहिलेसम्म कुनै सूचना निकालेका छैनन् विशेष अदालतले सबै सरकारी जग्गा हडपेको ठहर गरेपछि त्यहाँ बनेका संरचना भने अवैध भएका छन् तर कानुनका जानकार भने जग्गा खरिद गर्नेहरू ठगिएको बताउँछन् विशेष अदालतको ललिता निवास जग्गा प्रकरणको फैसलाले भ्रष्टाचार कर्मचारीले मात्रै गर्छन् त के राजनीतिक नेतृत्वले अनियमितता नै गर्दैनन् भन्ने प्रश्न उठाएको छ विशेष अदालतले कर्मचारी र बिचौलियालाई दोषी ठहर गरेर कै तथा सजाय तोक्दै गर्दा निर्णयकर्ताको रूपमा रहेका राजनैतिक नेतृत्वलाई भने उन्मुक्ति दिएको भन्दै आलोचना समेत भइरहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चार वर्षअघि मुद्दा दायर गर्दैदेखि पूर्व प्रधानमन्त्री तथा मुख्य सचिव लगायत केही बहुसवाला व्यक्तिहरूलाई जोगाउँदै मुद्दा लगेकोमा आयोगमाथि नै प्रश्न उठेको थियो विगतका केही ठुला भ्रष्टाचार काण्ड हेर्ने हो भने धेरै जसोमा राजनीतिक नेतृत्वले उन्मुक्ति पाएका छन् के राजनीतिक नेतृत्वले भ्रष्टाचार नै ने गर्दैनन् विशेष अदालतबाट फैसला भएका केही महत्त्वपूर्ण भ्रष्टाचार काण्डलाई हेर्ने हो भने जवाफ आउँछ भ्रष्टाचार कर्मचारीले मात्र गर्छन् राजनीतिक नेतृत्व एकदमै चोखा र दुधले नुहाएका हुन्छन् बिहिबार विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन उप प्रधानमन्त्री कुमार गच्छेदार तथा मन्त्रीहरू डम्बर श्रेष्ठ चन्द्रदेव जोशी र पूर्व भूमि सुधार सचिव दिनेश हरि अधिकारीलाई सफाई दियो सफाई दिँदै गर्दा अदालतले आधार के लिएको छ भने मन्त्रीले प्रस्ताव पेश गर्न स्वीकृत गरेको आधारमा मात्र बदनियत पुष्टि हुँदैन अदालतले थप के भनेको छ भने, भने? मन्त्री परिषदबाट सामूहिक रूपमा गरिएका नीतिगत निर्णयहरू अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने तर्क गर्दै अख्तियारले नै मागदाबी नगरेकाले पनि दोषी ठहर गर्न आधार पुगेन राजनीतिक संरक्षण बिना ठुला भ्रष्टाचार हुन्छन् भन्ने कल्पना भन्दा बाहिरको कुरा हो तर यस्ता भ्रष्टाचारका मुद्दामा निर्णयकर्ता राजनीतिक नेतालाई अनुसन्धानदेखि नै ने जोगाउनु र कर्मचारी मात्रै दोषी ठहर हुनुले आशंका बढाएको छ तत्कालीन प्रधानमन्त्रीको आदेश निर्देशबाट भएको चाहिँ निर्णय भएको हुनाले उनी पनि यो कारबाहीको दायरामा आउनुपर्छन् भनेर हामी चाहिँ नागरिक समाज हाम्रो ट्रान्सपेरेन्सीले चाहिँ यो आवाज चाहिँ उठाएको उठाइयो तर के भयो भने अख्तियार दुर्व्य अनुसन्धान आयोगको नेतृत्वहरू पनि त्यस बेलामा राजनीतिक दबाव प्रभावमा चाहिँ परे उनीहरूले मुद्दा लैजान सकेनन् अब अहिले त झन् के देखियो भनेदेखिलाई चाहिँ प्रधानमन्त्रीहरूको त कुरै छोडौँ समेतलाई चाहिँ चोख्याएर अब कहाँबाट हो अब भगवान् जानुन् होइन राजनीतिक चाहिँ नेतृत्व तह चाहिँ ले जे गरे पनि ऊ चाहिँ उन्मुक्ति पाउने अनि दल्न पाउने चाहिँ कर्मचारी मात्रै हुन् भन्ने चाहिँ एउटा म्यासेज भयो अहिले चाहिँ फैसला गर्दाखेरि के भने जो निर्णयकर्ता छ मन्त्री पर्छ उसलाई चाहिँ के पनि नगर्ने एउटा मन्त्रीलाई मात्रै लगाउने दुईवटा मन्त्रीलाई मात्रै लगाउने त्यो चाहिँ ठिक भएन भनेर चाहिँ विशेष आधारले सफाइ दियो कारण त्यो हो र मुख्य कुरो के भने त्रुटिपूर्ण काम गर्नेहरू कानुन व्यवस्था काम गर्नेलाई सबैलाई मजा लाग्नुपर्छ लागेन त्यो चाहिँ गल्ती हो अब यहाँ चाहिँ नि नेताहरूलाई चाहिँ अख्तियारले के गर्नु सक्दैन हेर्नुहोस्

दीपक श्रेष्ठलाई दोषी ठहर गर्दै कारागार चलान गर्यो तर तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौलालाई अख्तियारले प्रतिवादी नै नबनाउँदा उनको संलग्नता थियो वा थिएन भनेर अनुसन्धान नै गरिएन र अदालत यसमा प्रवेश नै गर्न पाएन यस्तै लाउडा विमानको भाडा प्रकरणमा तत्कालीन नागरिक उड्डयन मन्त्री तारणी दत्त चटौतलाई सफाई दिइयो तर कार्यकारी निर्देशक हरिभक्त श्रेष्ठ र सञ्चालक समिति सदस्य तीर्थलाल श्रेष्ठलाई दोषी ठहर गरियो यसले के राजनीतिक नेतृत्व अनियमितता गर्दैनन् भन्ने प्रश्न उठाएको हो त्यो चाहिँ सम्बन्धित मन्त्रीले त त्यो फाइल उठाउँदाखेरि र उसले त्यो चाहिँ होइन प्रस्ताव लैजाने मन्त्री परिषदमा भनेर निर्णय गर्दाखेरि सबै कुरो बुझ्या हुन्छ फाइल पनि अध्ययन गरे हुन्छ उसलाई शङ्का लागेको कुरो सोध्या हुन्छ ऊ आफू कन्भिन्स नभएसम्म चाहिँ मन्त्री परिषदमा लैजाने भन्ने कुरो हुँदैन र फेरि यो सचिवहरूको चासोको कुरो पनि थिएन यो त मन्त्री स्वयं प्रधानमन्त्री स्वयंको चासोको कुरो हो त्यसो हुनाले अरू सामान्य प्रस्ताव मात्र मन्त्री परिषदमा लैजाने प्रस्तावहरू मात्रै हेर्ने मन्त्री र अनि जो मुख्य होइन एउटा चाहिँ जिम्मेवार हुनुपर्ने मन्त्रीलाई एउटै डालोमा राखेर रा। अनि न्याय दिने भन्ने कुरो यो चाहिँ यो यो चाहिँ गलत नजिर बस्यो भन्ने मेरो विचार छ यसले गर्दा के हुन्छ त भनेर भन्नुहोला भने

सहमत नभइकन फाइल लिएर मन्त्री परिषदमा जाँदै जाँदैन त्यसकारण ऊ त्यो प्रस्तावमा नीतिगत रूपमा सहमत भएको हुन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ साथेन्द्र श्रेष्ठ काठमाडौँ भ्रष्टाचारलाई रोक्ने संवैधानिक निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग तर राजनैतिक दाउपेसका कारण अख्तियार आफै अधिकार सम्पन्न हुन नसकेको विषय बारम्बार उठ्ने गर्छ त्यसो त आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्न नसकेको राजनैतिक नियुक्तिको गुण तिर्न संस्था दुरुपयोग हुने गरेको पहुँचका आधारमा उन्मुक्ति दिने गरेको जस्ता आरोप अख्तियारले खेप्दै आएको छ के के हुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अख्तियारको चुनौती एक अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पदाधिकारी नियुक्त गर्दा सबै राजनीतिक दलहरूले आफ्नो शक्ति र अवसर अनुसार भागभण्डा गर्छन् सत्तामा रहनेले मात्रै होइन विपक्षी दलले समेत भाग पाउँछन् अहिलेका आयुक्तहरूलाई त संविधान नै मिचेर नियुक्त गरिएको भन्दै दायर गरिएको मुद्दा सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन छ दलको कोटाबाट जाने अनि आफैमाथि आरोप लाग्दा आयुक्तहरूले गर्ने काम र सुशासनको आम अपेक्षा प्रभावित हुने गरेको छ चुनौती दुई अख्तियारको सम्भावित कारवाहीबाट जोगिनका लागि राजनीतिक नेतृत्वबीच साझा सहमति देखिन्छ त्यो के हो भने विवाद हुन सक्ने र आर्थिक चलखेलका धेरै विषयलाई मन्त्री परिषद मार्फत निर्णय गराउनु अख्तियारले पनि नीतिगत कुन हो र होइन भन्नेमा छुट्याउन चासो दिएको देखिन्न ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई त्यही आधारमा उन्मुक्ति दिइयो त्यसअघि सुडान काण्डमा प्रहरी प्रमुखसहित अन्य कारवाहीमा परे तर राजनीतिक नेतृत्वले उन्मुक्ति पायो यस्ता धेरै उदाहरण छन् चुनौती तीन अख्तियारको समग्र अनुसन्धान प्रक्रिया र परिणाम के हुने भन्नेमा नेतृत्वको भूमिका महत्त्वपूर्ण हुन्छ तर राजनीतिक भागवण्डमा आउने भएका हुँदा उनीहरू नियुक्तिकर्ता र अझ दल र नेताप्रति नै ने वफादार बन्ने परिपाटी छ नियुक्तिको गुण तिर्न राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिन आयुक्त नै सक्रिय बन्ने गरेको आरोप छ चुनौती चार अनुसन्धान प्रविधि मैत्री नहुनु अख्तियारका लागि अर्को चुनौती हो पछिल्लो समय भ्रष्टाचारका लेनदेनका तरिकाहरू बदलिएका छन् हुन्डी क्रिप्टो सुन हिरा जस्ता बहुमूल्य धातुको विनिमय र अन्तर्देशीय भ्रष्टाचार बढ्दो छ तर अख्तियारले दायरा फराकिलो बनाउन सकेको छैन चुनौती पाँच विशिष्टकृत अनुसन्धान टिमको पनि अभाव देखिन्छ विज्ञता भएका कर्मचारीको अभाव अनि मुद्दा हेरिरहेका कर्मचारीको बीचमै हुने सरुवा पनि समस्या बनेको छ अख्तियारको आफ्नो छुट्टै कर्मचारी नहुँदा आफैले अनुसन्धानको दायरामा ल्याउनुपर्ने कर्मचारीबाटै काम गराउनुपर्ने बाध्यता छ चुनौती छ अख्तियारले दायर गरेका धेरै मुद्दामा प्रमाण पुर्याउन नसकेको भन्दै अदालतबाट विपक्षीमा फैसला आउने गरेको छ यसले के प्रष्ट हुन्छ भने आवश्यक प्रमाण सङ्कलनमा अख्तियार चुक्दै आएको छ अर्कोतर्फ आरोपीहरूलाई प्रमाण नष्ट गर्न र मुद्दालाई प्रभावित पार्ने अवसर अख्तियारले नै दिने गरेको आरोप पनि बेला बखत लाग्दै आएको छ दलीय भागभण्डाबाट नियुक्त आयुक्तहरू विषयविज्ञ पनि कमै हुन्छन् चुनौती सात संवैधानिक आयोगका आयुक आयुक्तको पद खाली हुनु एक महिना अगाडि नै नियुक्त गर्नुपर्ने संवैधानिक प्रावधान छ तर संवैधानिक परिषदले व्यवस्था गर्दै आएको छ कतिसम्म भने दुई हजार छैसठी सालपछि त तिन वर्ष अख्तियार आयुक्तविहीन बन्यो त्यसैले अख्तियारलाई तर्साउने थलो होइन बलियो र अधिकार सम्पन्न बनाएर रो भ्रष्टाचार रोकथाम प्रभावकारी र रो सुशासन कायम गर्न राजनीतिक प्रतिबद्धताकै खाँचो छ कान्तिपुर समाचारका लागि दीपक का आचार्य काठमाण्डौ अब सुन आवाज हामीले सताई प्रदेशमा सुधेका छौं ठुला समाचारका अधिकांश मुद्दामा राजनीतिक दलका नेताले उन्मुक्ति पाउनुलाई के भन्नुहुन्छ नेताका हातमा सत्ता नेताका हातमा भत्ता अब ती कर्मचारी चाहिँ ती नेताइले मारेका हो कर्मचारीलाई अथवा औ कर्म गर्न त होको फसा आफू उन्मुक्ति लिने एउटा योजनाबद्ध तरिका हो अबको आफ्ना पढाइ भनेर यो लुगाउने सिपाउने भने त देश दुर्घटनातिर जान त अब जो जो तस्कर गरेका छन् यी सबै राजनीतिक नेताहरूकै आडमा चाहिँ यो गरेको देखिन्छ तर कार यिनीहरूलाई कारवाही गर्नुपर्छ यिनीहरू उन्मुक्ति पाउनु हुँदैन पहुँच बढी हुन्छ त्यसको कुनै पनि काममा दोष भएपछि त उहाँहरूलाई दोषी मान्दै मान्दैन प्रमाण तथ्यहरू सबै हुँदाहुँदै पनि यसले उन्मुक्ति दिइरहेका छन् र यो चाहिँ एकदम एकदम गलत कुरा हो फसाउने चाहिँ सानोलाई ठुलोलाई चाहिँ उभारेन्ने काम चाहिँ नेपालको राजनीतिमा चाहिँ यो देखिआएको छ दलले जुन उहाँहरूको मिलै मतोमा काम भएको थियो र त्यसै अनुसार कर्मचारीलाई फसाइयो र कारवाही चाहिँ यो राजनीति दललाई पक पनि पक्कै पनि हुनै पर्छ सुशासन आउँछ देश समृद्ध बन्छ भन्ने कुरा चाहिँ नसोचे पनि हुन्छ पर्याप्त आधार प्रमाण भएको भए भाय, सायद अदालतले त छोड्न मिल्दैन न्याय न्यायालयले छोड्न मिल्दैन अब पर्याप्त आधार बनाउन नसक्नु यो प्रशासनिक कमजोरी हो आफ्नो सत्ताको उपयोग गरिरहेछ हरेक क्षेत्रमा बस्ने मान्छेहरूले फर्स्ट आफ्नो नैतिक सुधार गर्नुपर्छ यो सब देख्दाखेरि यो देशमा न्याय छैन जस्तो हामी अनुभूति गरिरहेछौँ कानुनै हाम्रो अलिक भएको भाग, हुनाले पनि यसरी उन्मुक्ति पाउँदै गइरहेका छन् यो गलत हो यसले गर्दाखेरि नेपालमा अहिलेसम्म भ्रष्टाचारको जालो बसेको छ भ्रष्टाचार गर्ने मान्छेहरूको न जात हुन्छ न पार्टी हुन्छ न उसको कुनै हैसियत हुन्छ त्यो कारणले गर्दाखेरि रा भ्रष्टाचार गर्ने जोसुकै होस् तिनलाई कारबाही होस् उस... नेपालले सार्वजनिक निजी र सहकारी सहितको तीन खम्बे आर्थिक नीति तथा सिद्धान्त अपनाएको छ तर अहिले अर्थतन्त्रको तेस्रो खम्बा सहकारी मक्किएको अवस्थामा पुगेको छ पछिल्लो समयमा सहकारीमा देखिएको समस्यालाई सरकारले उचित सम्बोधन गर्न नसक्दा के सरकारले आर्थिक नीति तथा सिद्धान्तको तेस्रो खम्बालाई छाडेर दुई खम्बे अर्थनीतिमा जान लागेको हो भन्ने प्रश्न उब्जिएको छ राज्यले सहकारी क्षेत्रलाई बचाउन यस क्षेत्रमा देखेको समस्याका बारेमा अध्ययन गर्ने बाहेक अन्य कुनै ठोस पहल गरेको छैन यस कारण प्रश्न के हो भने के अब राज्यले अर्थतन्त्रको खम्बाका रूपमा रहेको तेस्रो खम्बा सहकारीलाई मान्यता दिन नखोजेको हो के अब राज्य सरकारी र रा निजी सहितको दुई खम्बे नीतिमा जान लागेको हो राष्ट्रिय अर्थतन्त्र बलियो र मजबुत बनाउनका लागि संविधानले सहकारीलाई तेस्रो खम्बाको स्थान दिएको छ संविधानको राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरूमा सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने भनिएको छ तर अहिले सहकारीहरू समस्याग्रस्त भएको वर्षौँ भइसक्ता पनि राज्यले समस्याको उचित सम्बोधन गर्न सकेको छैन सहकारी ऐन दुई हजार चौहत्तरमा एउटा सहकारीको रकम फिर्ता गर्न नसकेको ऋणीले अर्कोबाट ऋण लिन नपाओस् र बचतकर्ताको रकम नडुबोस् भनेर कर्जा सूचना केन्द्र स्थापना गर्ने भनिएको थियो जुन अहिलेसम्म हुन सकेको छैन गत साउनमा आन्दोलनमा उत्रिएका सहकारी पीडित समक्ष सहकारी मन्त्री रञ्जिता श्रेष्ठले सहकारी बचत तथा कर्जा सुरक्षा कोर्स स्थापनाको बाचा गरेकी थिइन् तर अर्थ मन्त्रालयले बजेट विनियोजन नगर्दा यो वर्ष काम नै अघि बढेन पछिल्लो समयमा जे जति संरचनाहरू निर्माण हुनुपर्थ्यो हुन नसकेका हुन कारणले गर्दा केही समस्या आएका हुन् कि भन्ने चाहिँ अब त्यो हामीले त्यसलाई विश्लेषण गरिसकेको छैन त्यो पनि एउटा हुनसक्छ भन्ने कुरा चाहिँ नि आकलन चाहिँ गरिएको छ तथापि हामीले चाहिँ पछिल्लो समयमा ती संस्था संरचनाहरू स्थापनाको लागि चाहिँ आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ कर्जा संरक्षण कोषको चाहिँ जुन कुरा हामीले चाहिँ अर्थ मन्त्रालयसँग चाहिँ झन् हामीले चाहिँ चौबिस करोड चाहिँ हामीले लगानी गर्नुपर्ने गर छ र त्यसका लागि हामीले अर्थ मन्त्रालयमा चाहिँ सहमति माग गर्दाखेरि आगामी आर्थिक वर्षको चाहिँ नि बजेट सिलिङ भित्र रहने गरी भनेर सहमति पनि प्राप्त भइसकेको अवस्था छ सहकारीहरूमा तरलता सहज गराउनका लागि गत वर्षदेखि स्त्रीकरण कोष सञ्चालनमा छ तर बचत तथा ऋणको कारोबार गर्ने सहकारी पन्ध्र हजार हुँदा स्त्रीकरण कोषमा भने तिन सय मात्रै आबद्ध छन् अहिले मनोमानी रूपमा सहकारीबाट ऋण लगाएकाहरूले फिर्ता नगर्दा बचतकर्ताले आफ्नो रकम पाउन सकेका छैनन् रकम लगेर नतिर्नेहरूबाट उठाउन कर्जा असुली न्यायाधिकरणको व्यवस्था ऐनमा भए पनि सरकारले त्यसको कारण नगर्दा पनि अहिले समस्या देखिएको छ जुन हिसाबले प्राथमिकताको विषय बनाएर संविधानमा महत्त्व दिइयो त्यो अनुसारको प्राथमिकता अहिले नपुग्या हो कि सरकारको कर्जा सूचना असुली न्यायाधिकरण स्थिरीकरण कोष मात्रै होइन यस्ता जट जटिलभन्दा जटिलतम अनावश्यक रूपमा हामी बचत फिर्ताको झमेलामा पर्नु पर्या छ यस्ता खालका चाहिनेगर तपाईँको इन्जेक्सनहरू सहकारीलाई दिएर बिरामी बनाइहाल्छ अनि बिरामी स्वस्थ हुन्छ र त्यसले राम्रो गर्छ भन्ने परिकल्पना गर्नु पर्दैन हामीले सहकारी एन चौहत्तर आयो पचहत्तर नियमावली आयो कम्तीमा छिहत्तरकै दशक दशकतिर छिहत्तर सालतिरै तपाईँको यो असुली न्याधिकरणको प्रोभिजन भएको भए त त्यो दफा सक्रिय भएको भए त यो आजको जस्तो यो खालको परिस्थिति त बन्दैन थियो नि त तपाईँको देशभर एकतिस हजार तिन सय त्रिहत्तर सहकारी सञ्चालनमा छन् ती मध्ये पाँच सयवटा सहकारी मूल्य मान्यता र सिद्धान्त विपरीत कुशासनमा चलेकाले बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने अवस्थामा छन् सहकारी क्षेत्रमा चौतर्फी अवस्था र समस्या देखिँदा पनि यसको दीर्घकालीन समाधानका लागि आवश्यक संरचना निर्माण गर्न सरकार उदासीन छ जसका कारण यसले रोजगारी सिर्जना र अर्थतन्त्र निर्माणमा योगदान गर्न नसकेको विज्ञ बताउँछन् ती दुईटाको तुलनामा सहकारी क्षेत्र चाहिँ त्यति पुरानो होइन नयाँ नयाँ हो र त्यसले चाहिँ त्यति धेरै खुट्टा टेक्न सकिरहेको अवस्था छैन सहकारीको नाउँमा विभिन्न किसिमका समस्याहरू अव्यवस्थाहरू ठगीहरू भएको कारणले गर्दाखेरि यो अलिकति जति हुनुपर्ने हो त्यति हुन सकिरहेका छैन जति रोजगारी दिनुपर्ने हो दिन सकिएको छैन जति उत्पादन बढाउनु पर्ने हो बढाउन सकिरहेका छैन जति यो गरिबी निवारणमा चाहिँ योगदान दिनुपर्ने हो दिन सकिरहेका छैन सहकारीलाई नियमन गर्न सरकार चुकेको छ सहकारीका लगानी उत्पादनमूलकभन्दा घर जग्गा तथा सेयर बजार केन्द्रित भयो भने सञ्चालकहरूले मनोमानी रूपमा ऋण प्रवाह गर्दा डुब्ने अवस्था उत्पन्न भयो यी सबै अव्यवस्थाका बीच पनि यसलाई व्यवस्थित गर्न सरकार गम्भीर नहुँदा सरकारले अर्थतन्त्रको तेस्रो खम्बालाई नजरअन्दाज गरेको देखिरहेको छ यदि सरकार संविधान जस्ताको जस्तै मान्छ भने संविधानले तीन खम्बे अर्थनीति लिएकाले सहकारी क्षेत्रलाई ठिक गर्नुबाहेक विकल्प छैन यदि मान्दैन भने दुई खम्बे अर्थनीति उल्लेख गर्दै संविधान संशोधन गर्नुपर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ सुधील पोखरेल

महोत्तरीका अधिकांश सा सामुदायिक विद्यालयको भौतिक पूर्वाधारको अवस्था नाजुक छ कतिपय विद्यालयमा त खुला चौरमै पढाउनुपर्ने बाध्यता छ आसन्न महासमिति बैठकमा पेश हुने नीति राजनैतिक र सांगठनिक प्रतिवेदनमाथि छलफल गर्न बोलाइएको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको आलोचना भएको छ बैठकमा कतिपय सदस्यले सरकारको अपनत्व लिन कठिन हुँदै गएको भन्दै कार्यशैली फेर्न प्रधानमन्त्रीलाई दबाव दिनुपर्ने बताए कम्युनिष्ट पार्टीहरूले काङ्ग्रेसलाई चर्को आलोचना गर्दै आएको तर पार्टीका प्रतिवेदनमा उनीहरूबारे केही उल्लेख नभएको भन्दै केहीले असन्तुष्टि जनाए प्रतिवेदनहरू अपूर्ण रहेको पनि उनीहरूको टिप्पणी छ धेरै सैद्धान्तिक कुरा छ अहिले हामी व्यवहारिक रूपमा हामीले विधान लागू गर्नुपर्ने छ हाम्रा नीति कार्यक्रमहरू हामी नी लागू गर्नुपर्नेछ त्यसकारण कति व्यवहारिक रूपले कति ठिक छ भन्ने कुराले पनि हामीले हेर्नुपर्छ हामी लागू गर्न सक्छौँ कि सक्दैनौँ सबै कुराहरू हामी लागू गर्न सक्ने अवस्थामा हुँदैन विपक्षीका बारेमा पनि हाम्रो दृष्टिकोण हाम्रो रणनीति र हामीले चाहिँ अवलम्बन गर्ने हाम्रो चाहिँ भोलिको चाहिँ कार्यविधिका बारेमा पनि चाहिँ हामीले बोल्नु जरुरी छ किनकि अर्कालाई तुलना नगरिकन चाहिँ आफ्नै मात्रै तुलनाले मात्रै प्रतिस्पर्धीहरूसँगको प्रतिस्पर्धा हुन सक्दैन भ्रष्टाचार र व्यतिथि बढेको सहकारी र लघुवित्त पीडितलाई न्याय दिन नसकिएको विषय पनि उठाइएका छन् संविधान संशोधन गरेर अहिलेको निर्वाचन प्रणाली फेर्नुपर्ने प्रस्ताव समेत बैठकमा उठेको छ संविधान संशोधनमा एउटा यो समानुपातिक भन्ने हटाउनै पर्छ त्यो समानुपातिकलाई राष्ट्रिय सभामा लिएर जानुहोस् अथवा निर्वाचनै प्रणालीभित्र राख्नुहोस् यो अहिलेको समानुपातिक चाहिँ नि अस्थिरता अस्थिरताको कारक तत्त्व भएको र अर्को चाहिँ नि सङ्घीय संसद र प्रदेश संसदहरूको भनी सङ्ख्या घटाउनुपर्छ त्यस्तै पार्टीको तल्लो तहदेखि नै महिलालाई पदाधिकारी र युवालाई प्रतिशत तोकेर नेतृत्वमा तो ल्याउन पनि सदस्यहरूले माग गर्छ निर्वाचन प्रणाली विभेदपूर्ण छ संविधानको कारण भएन महिलालाई चाहिँ भूगोलमा चाहिँ एक तिहाई चाहिँ प्रत्यक्षमा नै टिकट दिनुपर्छ भन्ने एउटा भावना हो त्यो प्रदेशसम्म दोस्रो चाहिँ स्थानीय तहमा पनि यो गठबन्धन संस्कृतिले गर्दा चाहिँ महिलाहरू के भयो भने अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर उपमेयरमध्ये एउटा महिला हुनु पर्यो दुइटै पुरुष भएकै महिला माथि घाँटे हो नेपाली कङ्ग्रेसले यो चाहिँ महासमितिको बैठकमा महत्त्वपूर्ण एजेन्डा चाहिँ एउटा हिन्दू राष्ट्रको सनातन हिन्दू राष्ट्रका विषयमा पनि मध्यनजर गरेर यो कुरालाई बहस बनाइनुपर्छ भनेर राख्ने कुरा क्रममा यो पनि मैले राखेँ पार्टी प्रतिवेदनमा असन्तुष्टि जनाउँदै केही केन्द्रीय सदस्यहरूले नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने मागसहितको प्रस्ताव बैठकमा पेश गरेका छन् बैठकमा पेश भएका प्रतिवेदनलाई भने सुझाव र संशोधनसहित महासमितिमा लैजाने निर्णय काङ्ग्रेसले गरेको छ नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले ललिता निवास जग्गा हिनामिना प्रकरणमा राजनैतिक नेतृत्वलाई चोख्याइएको भन्दै असन्तुष्टि जनाएका छन् कान्तिपुर समाचारसँगको कुराकानीमा नेता कोइरालाले मन्त्री परिषदबाट सबै निर्णयलाई नीतिगत मानेर भ्रष्टाचार छल्ने आधार बनाउँदा व्यथिति झनै बढ्ने बताए जनआक्रोशले संविधान र लोकतन्त्र सङ्कटमा पुग्न सक्ने बारे पार्टीले बेलैमा ध्यान दिनुपर्ने र कानूनको नजरमा सबै बराबर हुन् भन्ने मान्यता स्थापित गर्नुपर्ने उनको भनाइ छ भ्रष्टाचारको तगारो चाहिँ नै तपाईँको मन्त्री परिषदको निर्णयहरूले नि, यो नीतिगत निर्णय भनेर हामी जुन गरिरहेका छौँ नि त्यसले अप्ठ्यारो पारिरहेका छ नीतिगत निर्णयमा अख्तियारले हेर्न मिल्दैन त्यो स्वाभाविक हो तर मन्त्री परिषदको निर्णय नै नीतिगत निर्णय भनेर हामीले जुन व्याख्या गरेछौँ नि त्यो नै गलत हो कि भन्ने मलाई लाग्छ यसलाई सुधार्न जरुरी छ कुन नीतिगत हो कुनै विषयगत हो कुनै प्राविधिक हो या अन्य कारण हो त्यो कुरालाई हेर्न जरुरी छ सबै मन्त्री परिषदको निर्णय नीतिगत हुन सक्दैन नेता कोइरालाले त्यसबारे केन्द्रीय समितिमा समेत अलग्गै मत राखेका छन् उनले पेश गरेको सोह्र उदय प्रस्तावमा देशको विकास र सुशासनको प्रमुख बाधक भनेको बेरोजगारी समस्या र युवा पलायनबारे कार्यदलले बनाएर समाधान गर्न माग गरिएको छ मोहतरीका अधिकांश सामुदायिक विद्यालयको भौतिक पूर्वाधारको अवस्था नाजुक छ कतिपय विद्यालयमा त खुला चौरमै पढाउनुपर्ने बाध्यता छ त्यसैले पानी पर्दा यस्ता विद्यालयले विद्यार्थीलाई छुट्टी दिन्छन् कतै सीमित कक्षा कोठा हुँदा बहुकक्षा शिक्षण गर्नुपर्ने बाध्यता छ महोत्तरीको महोत्तरी गाउँपालिका अनेठाको यो आधारभूत विद्यालय हो दुई हजार उनस सालमा स्थापित यो विद्यालयमा कक्षा सञ्चालन गर्न एउटा पनि कोठा छैन विद्यार चिसोमा शीतलहरले थर थर काप्छन् भने पानी परेको बेला विद्यालय बन्द हुन्छ चार पाँच अगर कम रहल त नमहर के, के बरन्डा पर या एगो साइड वला बुडि घर है ओमे तब देली

कक्षा जोडेर पर्छ कुनै उपाय नै छैन महोतरीको अन्य सामुदायिक विद्यालयमा पनि भौतिक पूर्वाधारको अभावमा पठन पाठनमा समस्या छ जनप्रतिनिधिले शिक्षालाई प्राथमिकता दिएको दावी गरे पनि विद्यालयको स्तर खस्किँदै गएको छ महोतरीमा माध्यमिक तहका एक सय पाँच कक्षासम्मका एक सय उनासाठी र आठ कक्षासम्म सन्ताउन गरी तिन सय सोह्र सामुदायिक विद्यालय छन् सामुदायिक विद्यालयमा भौतिक पूर्वाधारको समस्या समाधानमा गम्भीर हुन अति आवश्यक भए पनि सरकारवालाहरूको ध्यान पुग्न सकेको छैन कान्तिपुर समाचारका लागि विकास ठाकुर फुटबल मैदान बनाउने प्रक्रिया अगाडि बढाएकोमा चौतर्फी विरोध भएपछि काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह प्रतिरक्षामा उत्रिएका छन् उनले हिजो सामाजिक सञ्जाल मार्फत यसअघि आएका समाचार नै भ्रामक भन्दै खुला मञ्च मात्रै नभई टुणी खेल समेत सबैका लागि खुला हुने स्पष्ट पारेका छन् तर काठमाडौँ महानगरपालिकाले भने यस अघिको योजना अनुरूप नै फुटबल ग्राउन्ड निर्माणको प्रक्रिया अघि बढ्ने जनाएको छ काठमाडौँ महानगरपालिकाले उपभोक्ता समिति मार्फत खुल्ला मञ्चमा दुईवटा फुटबल ग्राउन्ड बनाउन गरेको तयारी नै मिथ्या रहेको प्रमुख शाहले बताएका छन् जबकि काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले फुटबल मैदानका लागि डिसेम्बरमा विस्तृत परियोजना प्रतिवेदन डिपिआर समेत बनाइसकेको छ यसका लागि सुरुवाती चरणमा एक करोड विनियोजन गरिएको छ जसप्रति काठमाडौँ महानगरपालिका वडा नम्बर अठाइसले पनि खुल्ला मञ्चलाई खेल मैदान र व्यायाम स्थलमा विकास गर्न खोजिएकोमा असन्तुष्टि जनाएको थियो प्रमुख शाहले आफ्नो स्ट्याटसमा महानगरले पाँच करोडमा खेल मैदान बनाउँदैछ भन्ने समाचार भ्रामक भएको दावी गर्दै गर्दा काठमाडौँ महानगरपालिकाले नै सुरुवाती चरणमा एक करोडबाट सुरु गरेर पाँच करोडसम्म खर्च गरिने जानकारी गराएको थियो पूर्ण रूपमा चाहिँ तयार हुँदाखेरि चाहिँ पाँच करोड रुपियाँ छ र उपभोक्ता समितिले सुरुको चरणमा काम गर्दाखेरि एक करोडबाट सुरु गर्नुपर्ने हुन्छ र उसले एक करोडबाट सुरु गरेर अगाडि बढ्यो भने पाँच करोडसम्म खर्च गर्ने चाहिँ हामीले त्यहाँको चाहिँ उनले बिहिबार सामाजिक सञ्जाल मार्फत यसअघि भ्रम सृजना गरिएको आरोप लगाउँदै खुल्ला मञ्च सबैका लागि खुल्ला हुने प्रतिबद्धता त जनाए तर काठमाडौँ महानगरले भने यसअघिकै डिपिआर अनुसार काम अघि बढ्ने जनाएको छ महानगरका सहायक प्रवक्ता दीपक अधिकारी र सहरी योजना आयोगका उपाध्यक्ष सुमन नरसिंह राज भण्डारीले डिपिआर अनुसार नै उपभोक्ता समिति मार्फत फुटबल मैदान निर्माणको काम अघि बढ्ने जानकारी दिएका छन् खुला मञ्च फुटबल मैदानमा मात्र सीमित नभए अन्य सार्वजनिक कामका लागि पनि खुल्ला गरिने उनीहरूको भनाइ छ तर निश्चित फुटबल क्लबहरूका लागि फुटबल ग्राउन्ड बनाइदिँदै गर्दा अन्य प्रयोजन र सर्वसाधारणका लागि खुल्ला मञ्चको पहुँच कति सहज रहन्छ भन्ने पनि प्रश्न उठेको छ दुई ठाउँबाट चाहिँ माग भएकै हो एउटा आरसिटी क्लबबाट अर्को के भन्छ एनआरटी न्युरट मसिन्द्र यस मसिन्द्र पनि एनआरटी मसिन्द्र आरसिटी लोकल क्लबहरू चाहिँ अहिले जुन निरोत्साहित भएर गयो नि त्यो कारणले गर्दाखेरि त्यसलाई उत्साहित बनाउनुको लागि चाहिँ हामीले त्यो ग्राउन्ड बनाउनु पर्छ खुल्ला मञ्च सर्वसाधारणका लागि खुल्ला नै रहने महानगर प्रमुख बालेन्द्र शाहको अनौपचारिक प्रतिबद्धता र फुटबल मैदान बनाउने योजना अनुरूप नै काम अघि बढ्ने महानगर अधिकारीहरूको भनाइले थप अन्यल सृजना भएको छ हिमाल पारेको जिल्ला मुस्ताङ प्राकृतिक सुन्दरतामा जति भरिपूर्ण छ त्यतिकै मात्रामा संस्कृति संस्कार र प्रथा जनित परम्परामा पनि धनी छ मुस्ताङ फरक रहन सहन मात्रै होइन फरक वनको प्रथा अध्ययनका लागि पनि प्रख्यात छ यस्तै फरक प्रथा हो मुस्ताङको मुख्य प्रथा मुस्ताङ पुगेर सहकर्मी भूपाल गुरुङले तयार पारेको यो रिपोर्ट देश सङ्घीयतामा गएसँगै अहिले मुस्ताङमा पाँच गाउँपालिका छन् यी गाउँपालिकामा नयाँ संरचना अनुसारका नयाँ जनप्रतिनिधि छन् तर मुस्ताङ यस्तो जिल्ला हो जहाँ छ्यानब्बेवटा गाउँमा चार सय वर्ष पुरानो मुखिया प्रथा कायमै छ त्यहाँको पुरानो मुखिया प्रथा अहिलेको नयाँ व्यवस्थाको न्यायिक समिति पनि हो मुखियाको आदेशको कसैले अवज्ञ गर्दैनन् थाकखोलाका तेह्र मुखियाहरू मुस्ताङका सो जातीय प्रशासक हुन् मुखियाले फौजदारी प्रकृतिका मुद्दा बाहेक समाजमा हुने हिंसा कुटपिट झै झगडा र मुद्दा मामिला मिलाउनेदेखि विकासका योजना बनाउने प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न मुख्य भूमिका खेल्छन् यसले पूजादेखि ल्याएर गाउँको मेलमिलापदेखि ल्याएर वन सम्पदासम्मको सबै परिपाटीहरू र गाउँमा परेका अप्ठ्यारोहरूको समस्याको समाधान हामी मुख्यद्वारा गर्छौँ यदि हाम्रो मुख्य प्रथाले पनि भ्याएन भने हामी थास्यमा पनि केसलाई माथि पुर्याएर तेह्र मुखियाको रोबर पनि ह्यान्डलिङ गर्छ गाउँको आन्तरिक कोष मुखियाको तजबिजमा परिचालन गरिन्छ मुखियाको कुनै पनि पारिश्रमिक हुँदैन निस्वार्थ समाजसेवा एवं राज्यको कानुनको सहयोगी भूमिका खेल्छन् मुखियाले दुईजना सहयोगी राख्न पाउँछन् गाउँको पुरानो दस्तावेज अनुसार एक व्यक्ति तिन पटकसम्म मुखिया हुन पाउँथे मुखियाको तिन वर्ष कार्यकाल हुन्थ्यो हु, तर अहिले त्यस्तो बन्देज छैन अहिले राजीनामा दिन मन लागे गाउँको भेलामा दिनुपर्ने हुन्छ तेह्र मुखियाहरू मध्येबाट मिरमुखिया उपमुखिया र तहबीर मुखिया चयन हुन्छ अहिले मिरमुखिया पचासी वर्षिया ज्वार भट्ट जन्छन् प्रत्येक महिना तेह्र मुखियाहरूको मुखिया भेला गरिन्छ गाउँको गाउँ टोलको चाहिँ एउटा अगुवाई जस्तो अब अब गाउँले अब भनौँ न अब केही समस्याहरू पऱ्यो भने अब गाउँको मुखियालाई खबर गऱ्यो भने गाउँले मुखियाले चाहिँ अब यसो हाम्रो चाहिँ गाउँघरमा चाहिँ खुन्दल भन्ने चलन हुन्छ ऊ मार्फत चाहिँ सूचना गराउने कामहरू हुन्छ भोटे गुरुङ थकाली बिष्टा ठकुरी दलित समुदायको बसोबास रहेको मुस्ताङमा मुखिया प्रथा जीवित र चलायमान छ राज्यको नियमअनुसार वडाध्यक्ष माथि भए पनि गाउँमा मुखिया र वडाध्यक्षको समन्वयमा काम हुने गरेको छ व्यवहारिक रूपमा हेर्दा वडा अध्यक्ष भन्दा मुखियालाई नै गाउँलेहरूले बढी विश्वास गर्दछन् गाउँभरिको कुराहरू चाहिँ अब जनप्रतिनिधि भन्दा गाउँ जनप्रतिनिधि एउटा वडामा आएका सिफारिसी कुराहरू नागरिक पाउनु पर्यो भने होइन कुनै बिरामी भयो त्यसलाई सिफारिस गर्नु पर्यो भने बाहेक गाउँमा हुने नीति नियमको कुरा आन्तरिक नीति नियमको कुरा चाहिँ मुखियाले नै गर्ने भएको र मुखियाले भनेपछि सबैले मान्ने पनि हुन्छ त्यहाँ होइन मुस्ताङका स्थानीयले मुखिया प्रथालाई आफ्नो पहिचानकै एक स्वरूपका रूपमा अगाडि बढाएका छन्

विकास बजेट खर्च गर्न नसक्दा आलोचना खेप्दै आएका प्रदेश सरकारले यस वर्ष पनि सोही प्रवृत्ति दोहोऱ्याएका छन् सातवटै प्रदेश सरकारको अवस्था सङ्घीय बजेट खर्चको तुलना झन खराब देखिएको छ चौमासिक रूपमा कार्ययोजना बनाउने अवधारणा तयार गर्ने कार्यक्रमका मोडालिटी बनाउने लगायत का काम जारी रहेकाले खर्च कम देखिएको प्रदेश सरकारहरूको दावी गरिरहेका छन् तर शासकीय क्षमताको कमजोरीकै कारण सातवटै प्रदेशमा अपेक्षाकृत रूपमा बजेट खर्च नभएको प्रष्ट छ हेरौँ सातवटै प्रदेशको बजेट खर्चको अवस्थाबारे हाम्रा प्रदेश सहकर्मीहरूको टिप्पणी कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो सात महिनामा पुँजीगतर्फ सत्र दशमलव दुई आठ प्रतिशत खर्च गरेको छ चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले बिस अर्ब अडतिस करोड पचास लाख बयासी हजार रुपियाँ बजेट विनियोजन गरेकोमा सात महिनामा तिन अर्ब बाहन्न करोड एक्काइस लाख सत्ताइस हजार रुपियाँ मात्र खर्च गरेको हो यो वर्ष राजनीतिक दाउपेचको शिकार बजेट भनेकाले बजेट कम खर्च हुनु एउटा मुख्य कारण हो भने अर्को मुख्य कारण भनेको प्रदेश सरकारले आफ्नो खर्च गर्ने क्षमता बढाउन नसक्नु हो मध्य प्रदेशमा यस वर्ष कुल बजेट चौवालिस अरब दुई करोड चौतिस लाख रहेको छ बजेट खर्च अहिलेसम्म दस प्रतिशत पनि कटेको छैन प्रदेशका गौरवका योजनाहरूभन्दा टुक्रिया योजनाहरू अत्यधिक रहेको र कर्मचारी अभाव लगायतका कारण यस वर्ष पनि बजे बजेट फ्रिज हुने सम्भावना बढिरहेको छ बागमती प्रदेश सरकारले यस आर्थिक वर्षको माघ मसान्तसम्म बिस दशमलव पचासी प्रतिशत बजेट खर्च गरेको छ कुल बैसठी अर्ब सत्तरी करोड नब्बे लाख अठहत्तर हजार रुपियाँ मध्ये सोह्र दशमलव तिरासी प्रतिशत पुँजीगत खर्च भएको छ यस्तै प्रशासनिक खर्चलाई हेर्ने हो भने छब्बिस दशमलव सत्तरी प्रतिशत बजेट खर्च गरेको छ प्रशासनिक खर्चको तुलनामा पुँजीगत खर्च कम हुने परिपाटीलाई बागमती प्रदेश सरकारले अझै सुधार गर्न सकेको छैन गण्डकी प्रदेश सरकारको चालु आर्थिक वर्षमा खर्चको अवस्था निराशाजनक छ प्रदेशको आर्थिक मामिला मन्त्रालयको अनुसार चालुतर्फ पच्चिस दशमलव तिन सात र पुँजीगतर्फ सोह्र दशमलव आठ तिन प्रतिशत गरी जम्मा उन्नाइस दशमलव आठ तिन प्रतिशत खर्च भएको जनाएको छ चालु आर्थिक वर्षका लागि तेत्तिस अर्ब बयालिस करोड बहत्तर लाख बजेट ल्याएको सरकारले अहिलेसम्म सोह्र अर्ब बैसाठी करोड अठासी लाख छब्बिस हजार रुपियाँ मात्र खर्च गरेको हो लुम्बिनी प्रदेशको बजेट खर्चको अवस्था निराशाजनक रहेको छ चालु आर्थिक वर्षको सात महिनामा बिस प्रतिशत बजेट पनि खर्च भएको छैन प्रदेश सरकारको माघ मसान्तसम्मको पुँजीगत खर्च दरलाई हेर्दा हरेक महिना दुई दशमलव सात पाँच प्रतिशत मात्र खर्च भएको छ माघ मसान्तसम्म प्रदेश सरकारले उन्नाइस दशमलव एक नौ प्रतिशत मात्र पुँजीगत खर्च गरेको छ अबको पाँच महिनामा असी दशमलव आठ एक प्रतिशत पुँजीगत खर्च गर्नुपर्ने बाध्यता प्रदेश सरकारसँग रहेको छ तर बाँकी अवधिमा यति धेरै रकम खर्च हुने अवस्था देखिँदैन कर्णाली प्रदेशको बजेट कार्यान्वयनको अवस्था निकै लाजमर्दो छ कुल तेत्तिस अर्ब सैँतिस करोड सन्तानब्बे लाख सात हजारको बजेट ल्याएको सरकारले चालु आर्थिक वर्षको सात महिनाको अवधिमा जम्मा पन्ध्र दशमलव आठ नौ प्रतिशत अर्थात् पाँच अर्ब तिस करोड उन्चालिस लाख एकाउन्न हजार मात्रै बजेट कार्यान्वयन गरेको छ चालु आर्थिक वर्षमा बजेट कार्यान्वयन नहुनुको मुख्य कारण पन्ध्र लाख मुनिका आयोजना कार्यान्वयन नगर्ने भनेर सरकारले एमालेसँग गरिएको सम्झौता र अघिल्ला सरकारले ल्याएका क्रमागत आयोजनामा बजेट कटौती गरेर सरकारले नयाँ आयोजना थप गर्नु हो सुदूरपश्चिम प्रदेश सरकारको बजेट कार्यान्वयनको अवस्था सन्तोषजनक छैन कुल बजेट उन्तिस अर्ब चौबिस करोड बाहन्न लाख पचास हजार रहेकोमा चालु खर्च साढे छब्बिस प्रतिशतमा सीमित छ

नाभालीको मृत्युको परिणाम रुसले भोग्नुपर्ने चेतावनी पनि अमेरिकी राष्ट्रपति बाइडेनले दिएका छन् नाभालीलाई राखिएको रुसी जेलका अधिकारीहरूले उनको मृत्युको खबर दिए पश्चात व्हाइट हाउसमा पत्रकारसँग बोल्दै बाइडेनले रुसमाथि कारवाहीका लागि के गर्न सकिन्छ भनेर विचार हुँदै गरेको बताए बाइडेनले नाभालीलाई श्रद्धाञ्जली दिँदै उनले पुटिन सरकारको भ्रष्टाचार र उत्पीडन विरुद्ध बहादुरीका साथ आवाज उठाउन सफल भएको बताए यस्तै फ्रान्सका राष्ट्रपति इमान्युएल म्याक्रोले नाभालेको मृत्युले क्रेमलिनको कमजोरी उजागर गरेको र आफू विपक्षीसँग कत्तिको डर रहेछ भनेर प्रश्न पारेको बताए उता युरोपेली नेताहरूले लोकतन्त्र र स्वतन्त्रताका लागि बलिदान दिएका व्यक्ति भन्दै नाभालीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन् यसबीच विश्वका धेरै स्थानमा नाभाल्नेको सम्झनामा प्रदर्शन गरिएका छन् पोर्चुगलको लिस्बन जर्मनीको म्युजिक बुल्गेरियाको सोफिया इटलीको रोम स्पेनको बार्सिलोना लगायतका स्थान र मस्कोमै पनि विरोध प्रदर्शन भएका छन् अब पालो खेलकुद समाचारको खेलकुद समाचार आइसिसी विश्व क्रिकेट लिग टूको आफ्नो दोस्रो खेलमा नेपालले आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ यो खेलमा दिपेन्द्र सिंह अहिले पनि उपलब्ध हुनेछन् खेल्ने नखेल्ने भनी निश्चित छैन युएमा फ्रेन्चाइज क्रिकेट लिग खेल्न गएका दिपेन्द्रले नामेबियासँगको खेल गुमाएका थिए टियु मैदानमा हुने खेल बिहान साढे नौ बजी सुरु हुनेछ नेपालले पहिलो खेलमा नाभेभियासँग चार विकेटको हार बेहोरेको थियो सो खेलमा शीर्ष क्रमका ब्याटरले जिम्मेवारीपूर्ण ब्याटिङ प्रदर्शन गर्न सकेन कुशल भुटेल आसिफ शेख अनिल शाह र कप्तान रोहित पौडेल दोहोरो अंक नबनाई पवेलियन फर्किएका थिए भीम सार्कीले सर्वाधिक चौवालिस रन जोडेपछि नेपालले सबै विकेट गुमाएर एक सय बत्तीस रन बनाएको थियो आज प्लेइङ इलेभेनमा पनि परिवर्तन हुन सक्ने सम्भावना उच्च छ अघिल्लो खेलमा आरिफ शेख देवखनाल र सूर्य तामाङलाई बाहिर राखिएको थियो नेदरल्यान्ड्स लीग टू आफ्नो पहिलो खेल खेल्दैछ उसले यस्तै उसले नेपालमा आएर ओडिआई खेल्न लागेको पनि यो पहिलो पटक नै हो गत नोभेम्बर डिसेम्बरमा भारतमा भएको ओडिआई विश्वकपमा नेदरल्यान्ड्सले दक्षिण अफ्रिका र बङ्गलादेशलाई पराजित गरेर सनसनी मचाएको थियो दक्षिण अफ्रिका विरुद्ध नेदरल्यान्ड्सका कप्तान स्कट एडरवर्सले अभिजित अठहत्तर रनको इनिङ्स खेलेका थिए पछिल्लो पटक नेपालले गत वर्षको जुनमा विश्वकप छनौटमा नेदरल्यान्ड्ससँग खेलेको थियो एक रनमा अल आउट भएको नेपाल सात विकेटले पराजित भएको थियो नेपाली महिला फुटबल टोलीले पहिलोपटक पश्चिम एसियाको प्रतिष्ठित वाफ च्याम्पियनसिप खेल्दैछ अहिले मध्यपूर्व एसियाली फुटबलको हब बनिरहेको अवस्थामा नेपालले पनि त्यहाँ प्रतियोगिता खेल्ने अवसर पाएको हो घरेलु प्रतियोगिता निकै कम भए पनि वाफमा औसत समूहमा परेको नेपाल सेमिफाइनल पुग्ने लक्ष्यमा छ पछिल्लो समय साउदी अरेबियाको किङ अब्दुल्लाह स्पोर्ट्स सिटीमा ठुला प्रतियोगिता भए एक महिना अघि मात्र कोपा डेल रे अन्तर्गत रियल मड्रिडले बार्सिलोनासँग खेलेको थियो युरोपेली च्याम्पियन्स लिगको खेल पनि यही मैदानमा भएको थियो अहिले यही मैदानमा नेपाली टिमले खेल्ने अवसर पाएको छ वाफले आमन्त्रित टोलीका रूपमा नेपाललाई सहभागी गराएको हो समूहमा सहभागी टोली औसतका भए पनि नेपाली महिला फुटबलका लागि भने राम्रो अवसर हो हामीले एसियन पछि चाहिँ यो अहिलेको नयाँ वाफ भन्ने चाहिँ हामीले खेल्न गइरहेको छौँ यो चाहिँ हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी हो यो चाहिँ फर्स्ट टाइम हामीलाई साउदीको फेडरेसनले हामीलाई बोलाएको छ यो एकदमै राम्रो भनौँ न हामी प्लेयरहरूको लागि चाहिँ र अब आउने दिनहरूमा पनि सायद यो चोटि राम्रो भयो भने सायद नेक्स्ट टाइम पनि बोलाउँछ होला त्यसो त नेपालमा महिला लिग नभएको नै तिन वर्ष हुन लाग्यो नेपाली टिमले वाफ च्याम्पियनसिपका लागि तिन हप्ताको अभ्यास गरेको छ तर अहिले घरेलु प्रतियोगिता कम भएकाले खेलाडीको फिटनेसमा धेरै काम गर्नु परेको छ त्यति हुँदा पनि छजना खेलाडी विदेशमा लिग खेलिरहेका छन् सावित्रा भण्डारी फ्रान्समा खेलिरहेकी छन् प्रशिक्षक राजेन्द्र तामाङले सावित्राको उपस्थितिले टिमको खेल उत्कृष्ट हुने बताए कप्तान एन्जिलासँगै गीता राणा कृति राई र दिपा शाही आई लिगमा अनुबन्धित छन् ओभरअल अहिलेसम्म हामीले थ्री विक्स जति भयो है राम्रै छ भन्नु पऱ्यो तर अलिकति समस्या कहाँ भयो भन्दाखेरि चाहिँ यो इन्डिया र हाम्रो साम्बा चाहिँ सातजना प्लेयर चाहिँ हाम्रो लभ लभ प्लेयङकै भनौँ न अहिले चाहिँ मेरो हिसाबमा चाहिँ सो उ नभएकोले गर्दा जस्तो प्लानिङ राम्रो गर्न पाएन क्या मेन चाहिँ अब हामीले अब उताको टिमहरू त थाहा छैन तर युट्युबमा अलिकति सर्च त गरिएछ गर्दाखेरि ठिकै छ अब प्रिभियस म्याचहरू होला उनले कति यस अगाडि खेलेको म्याचहरू होला हामी साम्बालाई चाहिँ युज गर्छु गर्छु जसरी नै तर हामीले एउटा लजिक दिने कुरा छुट्टै छ उसको आफ्नो खेल खेल्ने प्याटर्न आफै उसले आफै आफै चाहिँ चेन्ज गर्छ मलाई थाहा छ साम्बाबाट चाहिँ हामी आशा चाहिँ धेरै छ वाफ च्याम्पियनसिपमा नेपालले फागुन आठ गते सिरिया दस गते इराक र बाह्र गते प्यालेस्टाइनसँग खेल्नेछ यी टोली नेपालभन्दा कमजोर मानिएका छन् तर नयाँ खेलाडीलाई एक्सपोजर दिन यस्ता खेल आवश्यक छन् सबिना चौधरी चन्द्रा भण्डारी र सरस्वती हमाल राष्ट्रिय टिममा पुगेका नयाँ खेलाडी हुन् उनीहरूको लक्ष्य छ डेब्यू गरेर नेपाललाई जिताउने फर्स्टमा त धेरै नै खुसी लागेर आएछ पहिलोचोटि यसरी परेको अब त्यहाँ गएर खेल्न पाइन्छ पाइँदैन त्यो त कोचको हातमा छ नि त यदि खेल्न पाइहाल्यो भने पनि आफ्नो बेस्ट बेस्टहरू खेल्छु

क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रदीप लेखी काठमाडौँ इटालियन सिरियामा मिलानले रेलिगेसन जोनको अन्तिम स्थानमा रहेको सलेनिटाको माथि चार शून्य गोलको फराकिलो जित हात पारेको छ लिग लिडर इन्टरले घरेलु मैदान भएको खेलको सत्रौँ मिनटमा मार्कस थुरामको गोल मार्फत अग्रता लिएको थियो एकपक्षीय खेलको उन्नाइसौँ मिनटमा लौराटो मार्टिनेसले अग्रता दुब्बर बनाए अर्जेन्टाइन मार्टेनेसको सिजनको यो बिसौँ गोल हो चालिसौँ मिनेटमा डेन्जेल डुम्फ्रिजले गोल गरेपछि इन्टर ब्रेक अघि नै तिन शून्यले रहेको थियो नब्बे मिनेटमा मार्कु अर्नाउ टोभिसको गोलसँगै इन्टर सेलेनिटालाई चार शून्यले हराउन सफल भयो यो जितपछि इन्टरले अङ्कतालिकामा स्पष्ट दस अङ्कको अग्रता बनाएको छ चौबिस खेलबाट इन्टरको त्रिसठी अङ्क छ दोस्रो स्थानको इभेन्टर्सको त्रिपन्न अङ्क छ